नमस्ते। आज हामी कक्षा 12 को प्री-बोर्ड परीक्षामा कसरी सहभागी हुने, प्रश्नपत्र कसरी हेर्ने र उत्तर पुस्तिका कसरी सबमिट गर्ने त्यो विषयमा सिक्नेछौँ। यो पटकको कक्षा 12 को प्री-बोर्ड परीक्षा माइक्रोसफ्ट टिमबाट लिइने भएको छ। त्यसकारणले सबभन्दा पहिला सम्पूर्ण विद्यार्थीहरूले विद्यालयले तपाईलाई प्रोभाइड गरिएको युजरनेम र पासवर्ड प्रयोग गरी माइक्रोसफ्ट टिम एप्लिकेसनमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि जुन विषयको परीक्षा हो त्यो विषयमा हामी जानेछौँ। तपाईहरुको परीक्षा हरेक आफ्नो क्लासको सेक्सन अनुसारको जुन टिम छ त्यो टिमबाट लिइनेछ र परीक्षा असाइनमेन्टको आधारमा लिइनेछ। र परीक्षामा सहभागी हुनको लागि सबभन्दा पहिला तपाईले आफ्नो कक्षा 12 को सेक्सन अनुसारको आफ्नो सब्जेक्ट जुन चाहिँ सब्जेक्टको परीक्षा हो त्यो सब्जेक्टको च्यानलमा जानुहोला। त्यहाँ तपाईले निर्धारित समयमा आफ्नो असाइनमेन्ट देख्नुहुनेछ। यो असाइनमेन्ट तपाईले यसरी विषयको पोस्ट च्यानल ट्याबमा गएर पनि हेर्न सक्नुहुनेछ अथवा तपाईले सिधै असाइनमेन्ट ट्याबबाट पनि आफ्नो परीक्षामा सहभागी हुन सक्नुहुनेछ। यो असाइनमेन्ट हामीले पुरा गरिसकेपछि तपाईलाई परीक्षामा पालना गर्नुपर्ने नियमहरू र निर्देशनहरू तपाईले यहाँ पढ्न सक्नुहुनेछ। सँगसँगै हामी प्रश्नपत्र पीडीएफ फर्मेटमा तपाईलाई पठाउने छौं। तपाईले त्यो पीडीएफ फर्मेटमा रहेको प्रश्नपत्रलाई क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ र यसरी तपाईले आफ्नो परीक्षाको प्रश्नपत्र हेर्न सक्नुहुनेछ। र प्रश्नपत्र पाइसक्नु भएपछि तपाईले आफ्नो कपीमा त्यो प्रश्नको उत्तरहरू लेख्नुहुनेछ। उत्तर लेख्नु हुँदाखेरि कृपया आफ्नो नाम, रोल नम्बर, कक्षा, विषय उल्लेख गर्नु भए अझ राम्रो हुन्छ। त्यो उल्लेख गर्नु होला। र प्रश्नको उत्तर लेखिसकेपछि अब हामीले त्यो प्रश्नको उत्तर पुस्तिकालाई पीडीएफमा कन्भर्ट गरेर हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसको निम्ति आज हामी क्याम स्क्यानरबाट कसरी पीडीएफ फाइल क्रिएट गर्ने फोटोबाट भन्ने कुराहरू सिक्छौँ। तपाईले माइक्रोसफ्ट लेन्स अथवा अरु पीडीएफ मेकर एप्लिकेसनहरु पनि युज गर्न सक्नुहुन्छ। तर आज हामी यहाँ क्याम स्क्यानरबाट कसरी पीडीएफमा कन्भर्ट गर्ने त्यो पनि सिक्ने छौँ। त्यसको निम्ति तपाईले आफ्नो मोबाइलमा क्याम स्क्यानर एप डाउनलोड गर्नु होला र यो क्याम स्क्यानर एप ओपन गर्नु होला। क्याम स्क्यानर एपले खिचिएका फोटोहरुबाट पीडीएफ बनाउन सहयोग पुग्छ। तपाईले पीडीएफ बनाउनको लागि सबभन्दा पहिला क्याम स्क्यानर एप्लिकेसन ओपन भइसकेपछि बटम राइट कर्नरमा रहेको क्यामेरा आइकनमा क्लिक गर्नु होला। यसबाट तपाईको क्यामेरा ओपन हुनेछ। यसमा तपाईले दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो तपाईको ट्याब डक्स मा सिलेक्ट भइरहेको हुनुपर्ने छ, त्यो कन्फर्म गर्नु होला। तपाईको अरु कुनै ट्याबमा भयो भने तपाईले पहिला डक्समा क्लिक गरेर त्यो सिलेक्ट गर्नु होला। र अर्को ध्यान दिनुपर्ने कुरा हामी अहिले मल्टिपल पेजेसहरुलाई पीडीएफ बनाउँदै छौं। त्यसकारणले क्यामेरा आइकन सँगै रहेको दायाँतिर रहेको ब्याच मोड पनि इनेबल भइराख्नु पर्ने हुन्छ। यो दुईटा कुरा इन्स्योर गरिसक्नु भएपछि तपाईले अब आफ्नो उत्तर पुस्तिकाको फोटो खिच्न सक्नुहुनेछ। फोटो खिच्दाखेरि सकेसम्म क्यामेरालाई स्थिर बनाउने प्रयास गर्नु होला। र तपाईले जति पेजहरु खिच्दै जानुहुनेछ तपाईले देख्न सक्नुहुनेछ बटम राइट कर्नरतिर नम्बर थपिदै जानेछ, त्यतिवटा पेज संख्या थपिदै जानेछ। र एकपटक तपाईले सम्पूर्ण आफ्नो उत्तरहरुको फोटो खिचिसक्नु भएपछि बटम राइट कर्नरमा रहेको इमेजेसहरुमा क्लिक गरेर तपाईले आफ्नो पेजहरु भ्यू गर्न सक्नुहुनेछ। क्याम स्क्यानरले आफै तपाईको पेजहरुलाई इन्हान्स गरेर फोटोहरुलाई इन्हान्स गरेर उले फिल्टर गर्नेछ। यदि तपाईलाई कुनै पनि पेजहरुलाई रोटेट गर्नु पर्यो अथवा क्रप गर्नु पर्यो भने बटम कर्नरमा दिएको अथवा तल दिएका मेनुहरुबाट तपाईले त्यो काम गर्न सक्नुहुनेछ। र फाइनल भइसकेपछि रिभ्यु गरिसक्नु भएपछि तपाईले बटम राइट कर्नरमा रहेको टिक मार्कमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। क्याम स्क्यानरले फेरि एकपल्ट तपाईले खिच्नुभएका फोटोहरुलाई प्रिभ्यु देखाउनेछ। अब तपाईले पीडीएफ बनाउनको लागि हामीले सबभन्दा पहिला माथि दिएको नाममा क्लिक गरेर फाइलको नाम रिनेम गर्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो नाम अथवा सब्जेक्टको नाम राखेर
तपाईले रिनेम गर्न सक्नुहुन्छ फाइललाई। ओकेमा क्लिक गर्नुस्। त्यसपछि तपाईले टप राइट कर्नरमा दिएको आइकनहरु मध्येबाट पीडीएफ आइकनमा क्लिक गरेर तपाईले पीडीएफ को प्रिभ्यू हेर्न सक्नुहुनेछ। अब तपाई क्याम स्क्यानरले तपाईका फोटोहरुलाई एउटैमा कम्पाइल गरेर पीडीएफ बनाउनेछ। र अब यो पीडीएफ लाई सेभ गर्नको लागि तपाईले टप राइट कर्नरमा रहेको शेयर बटनमा क्लिक गर्नु होला। यहाँ विभिन्न अरु मेनुहरु आउनेछन्, त्यसमध्येबाट तपाईले सेभ टु लोकल, यो सेभ टु लोकलमा क्लिक गरेर तपाईले पीडीएफ लाई आफ्नो फोन मेमोरीमा सेभ गर्न सक्नुहुन्छ। यो बनेको पीडीएफ लाई तपाईले फाइल म्यानेजरबाट भ्यू गर्न सक्नुहुन्छ। फाइल म्यानेजरमा तपाईले आफ्नो फोन मेमोरीमा गएर, जस्तै फोन मेमोरीमा डिभाइस स्टोरेजमा गएर तपाईले क्याम स्क्यानर भन्ने फोल्डर हुनेछ, त्यहाँ भित्र पीडीएफ भन्ने फोल्डर हुन्छ। यो पीडीएफ फोल्डरमा देख्न सक्नुहुन्छ। हामीले भर्खरै बनाएको फाइल यहाँ सेभ भइसकेको छ। अब यो फाइललाई हामी अपलोड गर्दै छौं अथवा सबमिट गर्दै छौं। त्यसको लागि फेरि तपाई माइक्रोसफ्ट टिम्समा जानु होला। यहाँ अघि जस्तै अघिकै असाइनमेन्ट पेजमा पुग्नु होला। त्यसको निम्ति तपाईले फेरि एकपल्ट टिम्समा जुन सब्जेक्टको एक्जाम हो त्यो सब्जेक्ट भित्र गएर तपाईले असाइनमेन्ट भ्यू गर्न सक्नुहुन्छ। जहाँबाट हामीले अघि क्वेशन हेरेका थियौं त्यो पेजमा पुग्नु होला। र यहाँ तलतिर तपाईले माइ वर्क सेक्सनमा एड वर्क भन्ने टेक्स्ट देख्नु भएको होला। त्यहाँ क्लिक गरेर तपाईले आफ्नो फाइल एट्याच गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले अपलोड फ्रम दिस डिभाइसमा क्लिक गर्नु होला। र यहाँबाट तपाईले अघि बनाउनु भएको पीडीएफ ओपन गर्नु होला। जस्तै मेरो पीडीएफ फाइल डिभाइस स्टोरेजमा सेभ भएको थियो। कसैकोमा डिभाइस स्टोरेज नदेखाउन सक्छ। त्यस्तो केसमा तपाईले टप राइट कर्नरमा रहेको, जस्तै टप राइट कर्नरमा रहेको अप्सनमा गएर शो इन्टरनल स्टोरेजलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल यहाँ डिभाइस स्टोरेज देखाउने छ। डिभाइस स्टोरेजमा जानु होला। यहाँबाट तपाईले क्याम स्क्यानर भन्ने फोल्डर सर्च गरेर क्याम स्क्यानर भन्ने फोल्डर भित्र जानु होला। यसमा पनि पीडीएफ भन्ने फोल्डर हुन्छ, पीडीएफ फोल्डर भित्र जानु होला। र यहाँबाट तपाईले आफ्नो आफूले बनाउनु भएको पीडीएफ फाइल सेलेक्ट गर्नु होला। यति गरेपछि तपाईको पीडीएफ फाइल अपलोड हुनेछ। र तपाईले यो टप राइट कर्नरमा रहेको टर्न इनमा क्लिक गरेर आफ्नो एन्सर सबमिट गर्न सक्नुहुन्छ। उत्तरको निम्ति तपाईले पीडीएफ फाइल बनाउनु भयो भने राम्रो हुन्छ। यदि तपाईले पीडीएफ फाइल बनाउन सक्नु भएन भने तपाईसँग अर्को टेक अ फोटो भन्ने अर्को अप्सन पनि छ। यहाँबाट पनि तपाईले आफ्नो फोटोहरु खिचेर एन्सर अपलोड गर्न सक्नुहुन्छ। यहाँबाट फोटो खिचेर पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ। तर राम्रो उपाय भनेको तपाईले आफ्नो फाइललाई पीडीएफ बनाएर अपलोड गर्नुभयो भने त्यसमा सबै पेजहरु पनि कम्पाइल भएको हुन्छ। त्यसकारणले सकेसम्म पीडीएफ फाइल बनाएर अपलोड गर्नु होला। र यसरी तपाईले आफ्ना उत्तर पुस्तिका एट्याच गरिसक्नु भएपछि टप राइट कर्नरमा रहेको टर्न इनमा क्लिक गरेर तपाईले आफ्नो एन्सर सबमिट गर्न सक्नुहुन्छ। परीक्षाको उत्तर पुस्तिका सबमिट गर्नको लागि परीक्षा सकिएको 30 मिनेट मात्र बढी समय दिएको छ। परीक्षा सकिएको 30 मिनेट भित्र तपाईले आफ्नो फाइललाई पीडीएफ बनाएर अपलोड गरिसक्नु पर्नेछ। 30 मिनेट भन्दा ढिलो सबमिट भएका एन्सरहरुलाई कन्सिडर गरिने छैन। र तपाईले समय सकिएपछि तपाईले यो एक्जाममा आफ्नो एन्सर कपी सबमिट गर्न सक्नुहुन्न। त्यसकारणले सकेसम्म 30 मिनेट छोड्दै तपाईले आफ्नो एन्सर कपीको पीडीएफ फाइल बनाएर अपलोड गरिदिनु होला। यसरी हामी परीक्षामा सहभागी हुन सक्छौं।